नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेको धम्की, साँझसम्म गृहमन्त्री नबनाई सरकार छाड्छौं। प्रधानमन्त्रीलाई भेटेर रवि लामिछाने फर्किए, प्रचण्डले दिएनन् सकारात्मक जवाफ। गृह मन्त्रालयबारे रवि लामिछानेलाई ओलीको जवाफ, जे समझदारी हुन्छ त्यही कार्यान्वयन हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय रासोपालाई तत्काल नदिने, गृह मन्त्रालय नदिने हो भने त सरकारमा पङ्गु बनाएर काम गर्न नदिने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई असफल बनाउने षड्यन्त्र भएको हो कि भनेर हामीले हेर्नुपर्छ। मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता। सन्दीप लामिछानेलाई थुनामा राख्नुपर्ने भन्दै सर्वोच्च अदालतमा पुग्यो महान्यायाधिवक्ता कार्यालय। सिंहदरबारबाट शासनको नेतृत्व गर्छु, प्रधानमन्त्री प्रचण्ड। ज्ञानेन्द्र साई विरुद्ध नाराबाजी गर्दा राप्रपा नेपालका उपाध्यक्ष पक्राउ। गृह मन्त्रालयका कारण गठबन्धन नटुटोस् भन्ने मेरो कोसिस छ, प्रधानमन्त्री प्रचण्ड। अत्यावश्यक औषधिहरू नेपालमै उत्पादन हुनुपर्छ, स्वास्थ्य मन्त्री पदम गिरी। प्रधानमन्त्री प्रचण्डलाई माधव नेपालको ज्ञापन पत्र, बाँच्न धौधौ भयो, आर्थिक सङ्कट समाधान गर्नुस्। 1 महिनाभित्र पशुपति क्षेत्र सफा पार्न पर्यटन मन्त्री किरातीको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई साँझसम्म गृह मन्त्रालय नदिए सरकार छोड्ने चेतावनी दिएका छन्। लामिछाने र प्रधानमन्त्री प्रचण्ड बीच आज बालोटरमा भएको भेटवार्तामा लामिछानेले आफूलाई गृहमन्त्रीको रूपमा साँझसम्म नियुक्त नगरे सरकार छोड्ने चेतावनी दिएको बालोटर स्रोतले जनाएको छ। तर प्रधानमन्त्री प्रचण्डले यस विषयमा सत्तारूढ दलहरूसँग पनि छलफल गर्नुपर्ने बताएको स्रोतले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड रविलाई पुनः गृहमन्त्री नबनाउने मुडमा रहेको र आफ्नै पार्टीबाट गृहमन्त्री बनाउने तयारीमा रहेका छन्। लामिछानेलाई गत शुक्रबार सर्वोच्च अदालतले पुनः नेपाली नागरिकता प्राप्ति नगरेको भन्दै सांसद पद नै खारेज गरेको थियो। त्यस लगत्तै आइतबार लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट पुनः नेपाली नागरिकता लिएका थिए। त्यस लगत्तै आइतबार लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट पुनः नेपाली नागरिकता लिएका थिए। प्रधानमन्त्री प्रचण्डलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फर्किएका छन्। प्रधानमन्त्री निवास बालोटरमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर भर्खरै फर्किएका हुन्। सभापति लामिछानेलाई आफूलाई गृह मन्त्रालयमा फर्काउन आग्रह गरेको बुझिएको छ। तर प्रचण्ड भने लामिछानेलाई गृहमन्त्रीमा फर्काउन सकारात्मक नदेखिएको बताइएको सचिवालयका एक सदस्यले बताए। प्रधानमन्त्रीले रविको विषयमा महान्यायाधिवक्ता कानुन बीचसँग परामर्श गर्नुभयो। नागरिकताको मुद्दा सुल्झिएपछि पासपोर्ट दुरुपयोगको विषयलाई गाह्रो बनाउँछ भन्ने छ। यस्तो अवस्थामा उहाँलाई गृह मन्त्रालयको जिम्मेवारीमा फर्काउँदा सरकारलाई र रविजीलाई समेत राम्रो गर्दैन भन्ने बुझाइ छ, प्रधानमन्त्रीको सचिवालय स्रोतले भन्यो। प्रधानमन्त्रीजी उहाँको सबै निकाय नसुल्झेसम्म फर्काउन सकारात्मक हुनुहुन्न। उहाँ भने पुरानै जिम्मेवारीमा फर्किन आतुर देखिनुहुन्छ। लामिछानेले एमाले अध्यक्ष केपी ओली मार्फत समेत गृहमन्त्रीमा फर्काउनका लागि प्रधानमन्त्रीलाई दबाब दिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मङ्गलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। बालकोटमा भएको भेटमा रविले सत्ता गठबन्धनमा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने धारणा राखेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले आफूहरू पनि समझदारी कार्यान्वयन हुनुपर्ने पक्षमा रहेको बताएको एमाले स्रोतले बताएको छ। सरकार निर्माण गर्दा जे समझदारी भएको हो त्यही कार्यान्वयन हुनुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। तर प्रधानमन्त्रीको कुरा हो, रविजीसँगको भेटसँग ओलीसँगै एमाले उपाध्यक्ष विष्णु पौडेल पनि सहभागी भएका थिए। सर्वोच्च अदालतको फैसलापछि पदमुक्त भएका रवि लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिएपछि फेरि गृह मन्त्रालयमा फर्किन खोजेका छन्। त्यसका लागि उनले प्रधानमन्त्री प्रचण्डलाई पनि दबाब दिएका छन्। त्यही सिलसिलामा एमाले अध्यक्ष ओलीलाई पनि भेटेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्रीको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नदिने भएका छन्। नागरिकताका कारण सांसद बन्ने योग्यता सर्वोच्चबाट गुमाएका लामिछानेले बारम्बार गैर सांसदका रूपमा आफूलाई गृहमन्त्री बनाउन भनेर दबाब दिने र सरकारको सहायत्री एमाले मार्फत पनि दबाब दिन थालेपछि लामिछानेलाई अहिलेको अवस्थामा गृह मन्त्रालय आफूसँगै राख्ने निर्णयमा दाहाल पुगेका हुन्। दाहालले मङ्गलबार बसेको पार्टीको पदाधिकारी बैठकमा गृह मन्त्रालयमा नव मन्त्री नियुक्त नगर्ने र लामिछानेलाई नदिने निर्णय सुनाएका थिए। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकपछि सचिव गणेश शाहले भने अहिले रवि लामिछाने बारे जुन सर्वोच्च अदालतको निर्णय छ त्यसको पूर्ण पाठ पनि अझै नआइसकेको अवस्था छ। गृह मन्त्रालय अहिले प्रधानमन्त्रीले नै हेर्नुहुन्छ। रवि लामिछानेमाथि सर्वोच्चको निर्णयको पूर्ण पाठ नआइसकेको अवस्था छ। उहाँ अहिले सांसद रहनु भएन, त्यसैले गैर सांसदलाई मन्त्री बनाउँदाखेरि अरू पनि गैर सांसदको मन्त्री बन्ने इच्छा व्यक्त हुन सक्छ। त्यसैले उहाँहरूको पूर्ण पाठ नआउन्जेलसम्म गृह मन्त्रालय प्रधानमन्त्री आफैले हेर्नुहुन्छ। लामिछाने मङ्गलबार बिहानै प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार पुगेका थिए। त्यहाँ उनले
आफूलाई 6 महिनाका लागि गैर सांसदका रूपमा गृहमन्त्री बनाउन माग गरेका थिए। गैर सांसद मन्त्री बन्ने संवैधानिक व्यवस्था अनुसार नै आफूलाई गृहमन्त्रीमा फर्काउन उनको माग थियो। रासोपाका महामन्त्री मुकुल ढकालले भने गृहमन्त्री यसअघि आफ्नो पार्टीको भागमा परेको र त्यसको पालना गर्दै तत्काल पार्टीबाट गृहमन्त्रीको नाम पठाउन माग गर्नका लागि प्रधानमन्त्रीलाई आग्रह गरेको बताए। त्यसो हुन नसकेमा राजनीतिक अवस्था सरकार बन्नु पहिलेकोमा जाने उनको भनाइ थियो। हामी सरकारमा जाँदै गर्दा काम गर्ने वातावरण बनाउने सहमति भएर हामी सरकारमा गएको हो। जिम्मेवारी बाँडफाँडमा गृह मन्त्रालय हामीलाई परेको हो। आज गृह मन्त्रालय नदिने हो भने त हामीलाई सरकारमा पङ्गु बनाएर काम गर्न नदिने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई असफल बनाउने षड्यन्त्र भएको हो कि भनेर हेर्नुपर्छ उनले भने। प्रधानमन्त्रीले सरकार गठनमा भएको भागबण्डाका आधारमा रासोपाबाट गृहमन्त्री बन्ने व्यक्तिको नाम माग्नुपर्ने ढकालको भनाइ थियो। प्रधानमन्त्रीले रासोपाबाट कसलाई गृहमन्त्री बनाउने भन्नेमा चासो राख्न नहुने उनको दाबी छ। पहिला प्रधानमन्त्रीले नाम पठाउनुस् भन्नु पर्यो, कसलाई पठाउने भन्ने रासोपाको निर्णयमा भर पर्छ। उहाँले नाम पठाउनुस् भनेपछि छलफल गरेर निर्णय गर्छौँ। प्रधानमन्त्रीले यो वा त्यो व्यक्ति मन्त्रीमा पठाऊ भन्न मिल्दैन उनले भने। रवि लामिछाने पनि गृहमन्त्री भएर जान सक्ने र अरू व्यक्तिलाई पनि पार्टीले पठाउन सक्ने ढकालको भनाइ छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका माओवादीका उपमहासचिव हरिबोल गजुरेले भने रवि लामिछानेको मुद्दामा कानुनी र जनताको स्तरमा प्रश्न उठेकाले तत्कालै गृहमन्त्रीमा फर्काउने पक्षमा प्रधानमन्त्री दाहाल नरहेको बताए। कानुनी प्रश्न उठिसकेको अवस्थामा जनस्तरमा चासो रहेको छ। उहाँहरूको पार्टीको बाध्यता होला। जनतासँग जोडिएको जनसरकारको विषय हो। अदालतको पूर्ण पाठ पनि दिएको छैन उनले भने। लामिछानेले भने पार्टीका नेता र कार्यकर्ताबाट दबाब आएकाले आफूलाई गृहमन्त्रीमा फर्काउन माग गरेका थिए। रासोपाका प्रवक्ता समेत रहेका महामन्त्री ढकालले प्रधानमन्त्रीलाई तत्काल निर्णय गर्न पार्टीको तर्फबाट भनेको बताए। हामीले प्रधानमन्त्रीज्यूलाई छिटो निर्णय गर्नुपर्छ, 1-2 दिनभित्र निर्णय गरिसक्नुपर्छ भनेका छौँ उनले भने। जबरजस्ती गरिनीको आरोप लागेका सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत पुगेको छ। महान्यायाधिवक्ता कार्यालयले मङ्गलबार उच्च अदालत पाटनको आदेश बदर गर्न माग गर्दै पुनरावेदन दर्ता गरेको हो। सन्दीपलाई थुनामै राख्नुपर्ने माग महान्यायाधिवक्ता कार्यालयको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले मुद्दा पूर्वपक्षका लागि थुनामा पठाएकोमा उच्च अदालतले 20 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा शासनको नेतृत्व सिंहदरबारबाटै गर्ने सोच रहेको बताएका छन्। मङ्गलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, प्रधानमन्त्री कार्यालय मातहतका निकाय र कार्यालयहरूको बैठकमा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। मैले सिंहदरबारलाई कार्य सञ्चालनको मुख्य थलोको रूपमा लिएको छु। विगतमा सिंहदरबार वा निवासबाट शासन चलाउने काम भएको तितो अनुभूति तपाईँ हामी सबैसँग छ। यसपटक हामीले उक्त गल्ती दोहोऱ्याउनु हुँदैन। विशेष परिस्थितिमा बाहेक सिंहदरबारबाटै काम गर्ने सोचेको छु, प्रधानमन्त्रीको भनाइ छ। उनले यसपटक सिंहदरबारबाटै शासनको नेतृत्व गर्ने सोच्नुमा विशेष अर्थ रहेको बताए। प्रधानमन्त्रीले सिंहदरबारबाट काम गर्नु भनेको राज्यका सबै अङ्गको एकीकृत परिचालनको नेतृत्व गर्नु हो। राज्यका सबै अङ्गलाई जवाफदेही र उत्तरदायित्व बनाउनु पनि हो। दण्ड र पुरस्कारको व्यवस्थित प्रणाली स्थापित गर्नु हो, प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै मातहतका कर्मचारीलाई उनले आफ्नो कुरा निर्धक्का साथ सुझाव दिए। म अठोटका साथ काम गर्न आएको छु। सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूर्ण गर्ने अठोटका साथ आएको छु। सदनमा मलाई प्राप्त विश्वासको मत पनि त्यही जिम्मेवारीका साथ आएको छ। त्यसलाई मैले गम्भीर रूपमा लिएको छु, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। रापरपा नेपालका उपाध्यक्ष लाक्पा तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार दक्षिण गेटबाट उनलाई पक्राउ गरिएको जिल्ला परिषद काठमाडौँका एकजना अधिकृतले बताए। उनलाई प्रहरीबीच सिंहदरबारमा राखिएको छ। प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र साईको विरुद्धमा दक्षिण गेटमा उनले नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। उनले साईलाई बुझाउन भनी साथमा लगेको भ्रष्टाचार सम्बन्धी उजुरी पनि दक्षिण गेटमै च्यातेर फालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयका कारण गठबन्धन टुट्न नदिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूले नपाए सरकार छोड्ने चेतावनी दिएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकमा निस्किँदै गर्दा सञ्चारकर्मीले प्रधानमन्त्री प्रचण्डलाई यसबारे जिज्ञासा राखेका थिए। हामी सल्लाह गर्दैछौँ, सकेसम्म यो गठबन्धन नटुटोस् भन्ने मेरो कोसिस छ, जवाफमा प्रधानमन्त्री प्रचण्डले भने। पार्टीको पदाधिकारी बैठकमा रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालयबाट निर्णय नलिन सुझाव आएको समेत प्रचण्डले बताए। अदालतको पूर्ण पाठ नआएसम्म आफैसँग राख्न सुझाव धेरैको छ उनले भने। हामी सल्लाहमै छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले अत्यावश्यक औषधिहरू नेपालमै उत्पादन हुन सक्ने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। मङ्गलबार औषधि व्यवस्था विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यो विभागले प्रभावकारी काम गर्न सक्दा देशका नागरिकको स्वास्थ्य स्थिति पनि राम्रो भएर जान्छ। विभाग बिग्रियो भने 3 करोड नेपालीको स्वास्थ्यमा असर गर्छ उनले भने। बजारमा अहिले पनि गुणस्तरहीन औषधि छ्यापछ्याप्ती छन्। जनशक्ति छैन भनेर पन्छिने काम हामीले गर्नु हुँदैन। नागरिकको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन। उनले सातै
प्रदेशमा कार्यालय स्थापना गरेर विभागले बजारको अनुगमन र नियमन गर्नुपर्ने बताए। यसका लागि कार्ययोजना तयार गर्नुस्, कार्ययोजनासहित आउनुस्, आवश्यक सहयोग मन्त्रालयले गर्नेछ। उनले अत्यावश्यक औषधिको उत्पादन नेपालमै हुनुपर्ने बताए। पछिल्लो समय बङ्गलादेशले औषधि उत्पादन क्षेत्रमा ठूलो फड्का मार्यो। हामीले पनि कम्तीमा अत्यावश्यक औषधिहरू आफै उत्पादन गर्न सक्नुपर्छ। नाकाबन्दीमा हामीले कस्तो भोग्यो, भोलिका दिनमा त्यस्तो अवस्था नआओस्, उनले भने। 8 महिना बितिसक्दा विभागले पुँजीगत खर्चमा केवल 7% मात्रै बजेट खर्च गरेको बताउँदै उनले यसमा तत्काल सुधार ल्याउन निर्देशन दिए। गुणस्तरीय औषधि अनुगमन र नियमनलाई विभागको ध्यान जानुपर्ने उनले बताए। जनतालाई औषधि व्यवस्था विभागको सिस्टममा सेवामा ढुकुटीमा परिवर्तन आएको छ भने अनुमति गराउने गरी जुट्नुस्। त्यसमा हाम्रो तर्फबाट पर्याप्त सहयोग हुन्छ। औषधि प्रयोगशालाको क्षमता अभिवृद्धि हुनुपर्छ। यसरी नै हुँदैन उनले भने। उनले जनशक्ति पूर्वाधार ल्याबको व्यवस्थापन गर्न मन्त्रालयबाट कुनै कसर बाँकी नरहेको समेत बताए। जनशक्ति पूर्वाधार ल्याबको व्यवस्था गर्नका लागि मन्त्रालयबाट कुनै कसर बाँकी रहने छैन। तपाईहरू पनि नचिदा दिने गरी काममा लाग्नुहोस्, उनले भने। अब स्वास्थ्यको क्षेत्रमा आधारभूत रूपमा जनताले परिवर्तन अनुभव गर्न पाउनुपर्छ, उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै देशको आर्थिक सङ्कट समाधानका लागि तत्काल कदम चाल्न आग्रह गरेको छ। आज बिहान प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै समाजवादीले आर्थिक सङ्कटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारणलाई मानिसलाई बाँच्न पनि धौधौ भएको भन्दै ध्यानाकर्षण गराएको छ। दैनिक जसो आत्महत्याको घटना हुनु पनि त्यसैको कारण भएको एकीकृत समाजवादीको ठहर छ। अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षर गरेको ज्ञापन पत्रमा लेखिएको छ, देशको आर्थिक सङ्कट समाधानका लागि आवश्यक व्यवस्था गरोस्। त्यसैले देशको अर्थतन्त्रमा सुधार ल्याउनका लागि तत्काल अल्पकालीन र दीर्घकालीन उपाय अपनाउन एकीकृत समाजवादीले आग्रह गरेको छ। एकीकृत समाजवादीले संविधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गर्न, महँगी नियन्त्रण गर्न, समस्याग्रस्त उद्योग तथा व्यवसायले जरिमाना र कर तिर्ने सुविधा तथा भाखा नागेका ऋणको किस्ता र ब्याज तिर्ने अवधि 2080 असार मसान्तसम्मलाई बढाउन लगायत माग गरेको छ। यसैगरी सञ्चार क्षेत्रलाई उद्योगको मान्यता दिन, युवा, विद्यार्थी, बौद्धिक जनशक्ति पलायन रोक्नका लागि प्रभावकारी कदम चाल्न, कक्षा 8 देखि 12 सम्मको पाठ्यक्रममा अनिवार्य सिपमूलक तालिम, देशभक्तिपूर्ण पाठ राख्न लगायतका माग बुदागत रूपमा ज्ञापन पत्रमा उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले 1 महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिएका छन्। मङ्गलबार पशुपति क्षेत्र विकास कोषको अनुगमनका क्रममा विकास कोषका कर्मचारीलाई सफा पशुपति, पवित्र पशुपति नारासहित 1 महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिएका हुन्। उनले पशुपति क्षेत्र र यहाँका शौचालय असाध्यै फोहोर रहेकाले सबैभन्दा पहिलो प्राथमिकता दिएर सफा गर्न आग्रह गरे। 1 महिनामा सफा पशुपति, पवित्र पशुपति नाराका साथ पशुपति क्षेत्र सफाई हुनुपर्छ। 1 महिनाभित्र सफाई गर्नु भनेको छु, आकाश झाड्नु भनेको छैन। आकाश झाड्नु भनेको एक कुतर्क भयो। सफा गरौँ पशुपतिलाई। जसरी पशुपति प्रति मानिसको जस्तो मानसिकता बनाएर आएको हुन्छ त्योभन्दा बढी आकर्षित गर्नुपर्छ, उनले भने। मन्त्री किरातीले पशुपति क्षेत्र विकास कोषको कामको पनि आलोचना गरेका छन्। कोषले कल्याणकारी काममा साथै विश्वविद्यालय, अस्पताल, विद्यालय सञ्चालन गर्नुपर्नेमा केही काम हुन नसकेको उनले बताए। म यसपटक पशुपति नाथसँग कोषको अध्यक्ष भएर माफी माग्छु। हामीले पशुपतिको सम्मानलाई चिन्न सकेनौँ। सबैको गल्तीको नेतृत्व गर्दै क्षमा माग्दै अब हामी त्यस्तो गल्ती गर्दैनौँ, उनले भने। पवित्र स्थानमा बसेर अपवित्र काम गर्ने को हो? यति ठुलो आध्यात्मिक आस्थाको केन्द्रमा बसेर हामी यहाँ भन्दा गैर आध्यात्मिक अराजकता कहाँ हुन्छ? त्रिशूलले डामेर छेड्ने साँडे जस्तो छौ। पद पाएपछि डामे जस्तो अब यस्तो सही हुँदैन। मन्त्री किरातीले मन्त्री र सचिवलाई पैसा दिनुपर्ने भन्दै पशुपतिमा फुल महँगोमा बेच्ने गरिएको गुनासो आएकोले यसबारे नियमन गर्न निर्देशन दिए। उनले कुन सरकारको पालामा कुन मन्त्री र सचिवले पैसा लिए भन्ने नाम दिन पत्रकारको सामु पढेर पनि उनले सुनाए। भगवानमाथि भ्रष्टाचार गर्ने किन फुल व्यापारीसँग पैसा उठाइन्छ? कसले उठाउँछ? पैसा उठाएर मन्त्री र सचिवलाई पैसा बुझाउने भनेर बदनाम गरिन्छ हो। मन्त्री र सचिवलाई बुझाउनै पर्छ। तपाईँहरूले मिडियाहरू आएका छन्। दुधको दुध, पानीको पानी, पशुपतिको माटोमा उभिएर भन्नुपर्छ, उनले भने।